दर्शकवृन्द, सेभ द नेसन मिडिया, रिटायर्ड क्लब अफ नेपाल, राष्ट्र संरक्षण साप्ताहिकको संयुक्त प्रस्तुति सेभ द नेसन अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामी आज सेभ द नेसन अनलाइन टेलिभिजनको टिम हामी यो जुन व्यास गुफामा आइपुगेका छौँ। व्यास गुफा चाहिँ यो जुन तनहुँ जिल्लाको व्यास नगरपालिकाको व्यास नगरपालिकामा पर्दछ र यो तनहुँको दमौली जिल्लामा दमौली सदरमुकाममा पर्दछ। यहाँ चाहिँ सेती र मादीको सङ्गम स्थल छ र अहिले सेती र मादीको सङ्गम स्थलमा हामीले देखिरहेका छौँ यो बाढी एकदमै आएको छ। सेती वारपार चाहिँ कुनै पनि ठाउँ बाँकी नै नराखिकन यत्रो ठुलो नदी आइरहेको छ कि सेती पनि त्यस्तै किसिमले ठुलो नदी बनेर आइरहेको हामीले देखेका छौँ। र एक अर्कामा एउटा नदीबाट अर्को नदीमा प्रतिस्पर्धात्मक छ, म ठुलो कि त ठुलो भन्ने किसिमको भावना यतिखेर बाढीमा देखिन्छ। र यहाँ हामीले देखिरहेका छौँ एकजना माझी चाहिँ माछा मार्ने माझीले चाहिँ यहाँ माछाको जाल हालिरहेको देखेका छौँ। र यो देखेका छौँ यो ठाउँ यस्तै किसिमको जुन पराशर ऋषिहरूले चाहिँ एउटा चाहिँ बनाएको छ। यो पारिपट्टिको चाहिँ हामी देखिरहेका छौँ कि केही घरहरू छन्, ती घरहरू यो पराशर आश्रमतिर पर्छ, पराशरतिर पर्दछ यो हामीले देखिरहेको ठाउँ। पराशरमा पनि त्यहाँ पराशर ऋषिको विभिन्न त्यहाँ कार्यगत रूपमा भएका कुराहरू हामीले पाइएका छौँ र त्यहाँ विभिन्न पाकहरू बनेका छन्। तर अहिलेको यो समयमा यहाँ हामीले देखिरहेको छौँ कि यो एउटा सङ्गम स्थलमा चाहिँ देखिरहेका छौँ कि एउटा रुख ढलिएको छ, बाढीले ढलाएको छ त्यहाँ। त एउटा पिपलको बोट पनि हामीले देखेका छौँ यहाँ। यहाँ चाहिँ एउटा मानिसहरूलाई चाहिँ संस्कार संस्कार गर्ने स्थल बनाइएको थियो, त्यो बनाइएको स्थल पनि यो बाढीले अहिले भत्काइसकेको छ। र हामीले पटक पटक देख्ने गरेका छौँ यो स्थलहरूमा चाहिँ बाढीले विनाश गरिरहेको छ। तर संरक्षण र सम्वर्धन गर्ने क्रम जारी रहे तापनि कहिलेकाहीँ यस्ता बाढीहरू आएर चाहिँ यहाँबाट चाहिँ उसलाई सङ्गम बनाइएका स्थलहरू ती बनाइएकै हाम्रा संरचनाहरू यस्ता बाढीहरूले चाहिँ विनाश गरेको पाइएको छ। र हाम्रा यी विनाशकारी दैवी प्रकोप भन्छौँ कि अब यो जुन सुकै समयमा पनि पानी चाहिँ आइराख्ने यत्रो पानी यत्रो बाढी आइरहेको हामीले देखिरहँदा पनि हामीलाई लाग्छ कि यस्तै सधैँभरि यस्तै पानी चाहिँ नदीमा बगिरहेदेखि कति आनन्द आउने थियो, कति चाहिँ मनोरञ्जन गर्न पाइने थियो भनेर। यो नदी अहिले चाहिँ अब तल म त्रिशुलीमा मिसिन पुग्छिन् र सेती नदी सेती गङ्गाको रूपमा छिन्। अहिले मादी र सेतीको यो सङ्गम स्थल हामीले देखेका स्थलहरूमा यो पवित्र नदीहरू आफैमा हिम श्रृङ्खलाबाट आएका नदीहरू हुन्। यी हिम श्रृङ्खलाबाट आएका र पानी झरी यसरी वर्षा ऋतुमा यसरी आउने पानी झरीले गर्दाखेरि यसरी हामीले चाहिँ यहाँ देखिरहेको यस्तो ठुलो नदी बनेर गएको देखेका छौँ। र यस्तो नदी हामी सधैँ देखिरहौँ भन्ने हाम्रो आशा राख्दछौँ। र यसका साथसाथै आज हामीले यो बाढी आएको देखेका छौँ, यसले कहाँ कति विनाश गर्यो भन्ने कुरा त हामीलाई यकिन यहाँ बसेर थाहा छैन। तर पनि ती कुराहरू थाहा पाइराख्न पनि हामीलाई कुनै केही कुराहरू आएछन् भने हामी गर्नेछौँ। र अहिलेको यो जुन सेती मादीको दोभान यो व्यास पराशरको एउटा पुण्यभूमिबाट हामी यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छौँ। यहाँहरूलाई शुभ दिन, शुभ रात, शुभ साँझ, शुभ बिहानी भन्दै म केवी सम्राट अहिलेको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
गंगा माता का दर्शन कर।